अत्यधिक गर्मीले तराईका जिल्लाको जनजीवन प्रभावित भएको छ झापा मोरङ सुनसरी र उदयपुर जिल्लाका पालिकाले विद्यालय बन्द गरेका छन् तराई क्षेत्रमा सर्पदंशका बिरामी समेत बढेका छन् तराईमा अझै पाँच दिन तातो हावा चल्ने भन्दै सतर्कता अप्नाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ अहिले देशका सम्पूर्ण भागमा तापक्रम बढ्ने क्रममा छ कोशी प्रदेशका तराईका जिल्लामा एकचालिस डिग्री सेल्सियससम्म तापक्रम पुगेको छ तराईमा तातो हावा चल्दा चालक मजदुर

झाडा पखरा लगायतका समस्या देखिन थालेपछि अस्पताल धाउनेको सङ्ख्या समेत बढ्दो छ अत्यधिक गर्मीका कारण घाममा काम गर्ने वातावरण नहुँदा विकासका काममा समेत अवरोध सृजना भएको छ केटाकेटी बुढाबुढी स्कुलहरू पनि जान गाह्रो भइसक्यो प्राय प्रायः सबै हस्पिटलाइज भइ हुँदैछन् मान्छेहरू गर्मीले गर्दा होइन झाडा पखाला भन्टाहरू सब स्टार्ट हुँदैछ अत्याधिक गर्मीको चाप बढेको छ गर्दा दैनिक दिनचर्या धेरै कठिन छ गर्मीकै कारण बजारमा मानिसको चहल पहल घटे पनि जुस र चिसो पेय पदार्थ पाइने ठाउँको व्यापार भने बढेको छ गर्मी बढेसँगै सर्पधंशका बिरामीको सङ्ख्या पनि बढ्दो छ सर्पले टोकेका बिरामी सर्पधंश उपचार केन्द्र र अस्पताल पुग्ने गरेका छन् चैतसम्ममा फाटाफुट्टा रूपमा मात्रै सर्पले टोकेका बिरामीहरू अस्पतालमा आउने गरेको भए पनि वैशाखपछि अस्पताल आउने सर्पधका बिरामी बढेको स्थानीय अस्पतालका स्वास्थ्य कर्मी बताउँछन् तराई क्षेत्रमा गर्मी बढ्दै जाँदा विद्युत प्राधिकरणले विभिन्न वाहनमा विद्युत कटौती गर्दा झनै समस्या हुने सर्वसाधारण बताउँछन् ग्यालेक्सी फोकेका लागि मोरङबाट गगन नुनिया र उदयपुरबाट अभिमन्यु लामी छानेको रिपोर्ट